सुन साथी मेरो कथा। सुन साथी मेरो कथा। कार्यक्रम सुन साथी मेरो कथामा तपाईलाई स्वागत छ। नमस्कार, म शिखा शर्मा र म अच्युत किमिरे। प्रविधिमा हुनुहुन्छ साथी सङ्घर्ष विष्ट। यो कार्यक्रम प्लान इन्टरनेशनल नेपाल र उज्यालो रेडियो नेटवर्कको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रम हरेक बुधबार यसै समयमा उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज सँगै जुम्लाको रेडियो सिन्जाखोला, बर्दियाको रेडियो गुरुबाबा, बाँकेको कृष्णसार एफएम, सुनसरीको सप्तकोशी एफएम, सिन्धुलीको रेडियो सिद्धबाबा, धनुषाको रेडियो मिथिला, कास्कीको रेडियो तरंग र डोल्पाको रेडियो डोल्पाबाट एकैसाथ सुन्न सकिन्छ। त्यसै गरी कालीकोटको रेडियो नेपाली आवाज, बर्दियाको रेडियो साथी एफएम र मकवानपुरको हेटौडा एफएमबाट यो कार्यक्रम प्रसारण हुन्छ। कार्यक्रमका सबै अंकहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभरि सुन्न सकिन्छ। सुन साथी मेरो कथामा हामीले केही समय यता मानव बेचबिखन, मानव तस्करी, यससँग सम्बन्धित कानून र रोकथामका प्रयासका बारेमा छलफल गरिरहेका छौं। आजको अंकसम्म आइपुग्दा हामीले मानव बेचबिखनको फेरिएको स्वरूप, यसका कानून, सजाय र मानव बेचबिखन रोकथामका लागि भइरहेका कामहरूबारे छलफल गर्यौं। र आजको यो 16औं अंकमा हामी मानव बेचबिखन तथा ओसार पसार रोकथामका लागि सामुदायिक स्तरमा भइरहेका कामहरूबारे मकवानपुर ग्रामीण जागरण तथा विकास संगठन राडो नेपालका दिपेन्द्र पाठकसँगको कुराकानी सुन्छौं। विभिन्न बेचबिखन र घरेलु हिंसा लगायत यौनजन्य हिंसाबाट शिकार हुनुभएका हाम्रा दिदीबहिनीहरू चाहिँ आमदामीसँग जोडिएको व्यवसायहरू सञ्चालन गरिराख्नु भएको छ। मानव बेचबिखन तथा ओसार पसार रोकथामका लागि प्लान इन्टरनेशनल नेपालले साथी संस्थासँग मिलेर काम गर्न थालेपछि आएको परिवर्तनबारे हामीलाई लक्ष्मी गलेले बताउनुहुन्छ। घुम्न कोही हजमा यताउता जाने भन्नुहुन्छ, उहाँहरूलाई पनि त्यही नै भन्छौँ। जस्तो कमिटी भए पनि सँगसँगै हिँड्दाखेरि कहिले अब आफूले नथपाएको खण्डमा चाहिँ हामीलाई यस्तो यस्तो हुनसक्छ, त्यस्तो बेला यस्तो गर्नु होला भन्छौँ होइन। अब रोजगारको सम्बन्धमा त सबै कुरा हामीले काउन्सिलिङ गर्ने भइहाल्यो। साथै मानव बेचबिखन रोकथामका लागि भइरहेका प्रयासहरूबारे तपाईले पठाउनु भएको प्रतिक्रियाहरू पनि जोड्छौं। बाल विवाह वा जबरजस्ती विवाह र यसको रोकथामको प्रयासबारे यो हप्ताका गतिविधि पनि हामी कार्यक्रममा सुन्छौं। नेपाल र भारतबीच खुल्ला सिमाना छ। यो खुल्ला सिमानाका कारण धेरै नेपाली सजिलै काम, पढाइ, घुमघाम र बिहे भइकन उतै घर व्यवहार गर्न गइरहेका छन्। यो राम्रो कुरा हो, तर यही खुल्ला सिमानाका कारण भारतका विभिन्न शहरहरूमा बेचिने नेपाली महिला र पुरुषको संख्या पनि धेरै छ। कोही पढ्नकै लागि जाँदा बेचिन्छन्, कोही बिहेको बहानामा यौन व्यवसायका लागि बेचिन्छन्, त कोही श्रमका नाममा। यति मात्र नभएर भारतसँग सिमाना जोडिएका अरू देशहरूमा पनि नेपालीहरू बेचिन्छन्। कारण रोजगारी नै हो। रोजगारीमा जानका लागि पनि अहिले महिलाको संख्या बढेका कारण मानव बेचबिखनमा पर्नेमा पनि महिलाकै संख्या धेरै छ। धेरैले आफू बेचिन लागेको भ्यू समेत पाउँदैनन्। कसैलाई शंका लागिहाले पनि केही गर्न सक्ने परिस्थिति रहँदैन। कतिले आफू बेचिसकेपछि मात्रै बेचिए भनेर बल्ल थाहा पाउँछन्। त्यसैले मानव बेचबिखन वा ओसार पसार बारे धेरैभन्दा धेरै कुराकानी समाजमा गरेर हामीले समाजलाई सचेत गराउन सक्छौं। मानव बेचबिखन रोकथामका लागि भइरहेका कामहरूबारे हामी केही बेरमा कुराकानी गर्नेछौं। अहिले हामी बालविवाह र जबरजस्ती विवाहसँग सम्बन्धित गतिविधि सुनौ साथी मल्लिका थापाबाट। स्त्री र पुरुषका बीचमा पति पत्नीको सम्बन्ध कायम गराउने धार्मिक सामाजिक कार्यलाई विवाह भनिन्छ। चलन चल्तीमा कतै कतै बिहे गर्ने भन्ने चलन पनि छ। विवाह गर्न उपयुक्त भनी तोकिएको उमेर भन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ। नेपालमा कानूनत विवाह गर्ने उमेर 20 वर्ष छ। त्यसैले 20 वर्ष भन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ। शारीरिक र मानसिक रूपमा परिपक्व नभई विवाह गर्नु र सन्तान जन्माउँदा विविध समस्या आउन सक्ने भएकोले विवाहका लागि उमेरको हदबन्दी तोकिएको बुझिन्छ। बाल विवाहको समस्या नेपालको तराई मधेस क्षेत्रमा बढ़ी छ। शिक्षित समुदायमा भन्दा चेतना स्तर कम भएका, आर्थिक सामाजिक रूपमा पछि परेका मुसहर, चमार, डोम, मुस्लिम जस्ता समुदायमा बढ़ी पाइन्छ। यादव लगायत अन्य समुदायमा पनि धेर थोर समस्या छ। त्यसो त नेपाल विश्वमा बाल विवाह बढ़ी हुने देशमध्ये 10औं स्थानमा पर्दछ। दक्षिण एसियाली देशमध्ये नेपालको बाल विवाह र प्रजनन स्वास्थ्यका कारण मातृ मृत्यु दर बढ़ी छ।
युनिसेफले गरेको सर्वेक्षण अनुसार 70 बालविवाह बढ़ी हुने जिल्लाहरूमा पहिलो नम्बरमा पर्दछ। नेपालमा हुने वार्षिक बालविवाहको 86% 70 जिल्लामा हुने गर्दछ। राष्ट्रिय समस्याको रूपमा रहेको बालविवाह प्रदेश नम्बर 2 मा अझ जटिल समस्याको रूपमा रहेको छ। घरको चुलो चौकोमा सीमित जुम्लाको सिन्जाका महिला आजभोलि उद्यमशीलतातर्फ अग्रसर हुन थालेका छन्। महिलाले केही गर्न सक्दैनन्, आर्थिक रूपमा सक्षम बन्न सक्दैनन्। घरको काम महिलाको पेवा ठान्ने सामाजिक संकीर्ण सोचलाई चिर्दै सिन्जाका महिला उद्यमशीलतामा अग्रसर भएका हुन्। प्लानको सहयोगमा क्याड नेपालले सञ्चालन गरेको बाल छिटो तथा जबरजस्ती विवाह न्यूनीकरण परियोजना मार्फत सहकारीमा बिउ पुँजी स्वरूप 15 लाख रुपैयाँ लगानी गरिएको क्याडका अनुगमन अधिकृत दलबहादुर विश्वकर्माले बताउनुभयो। उद्यमी महिलाले न्यूनतम 30,000 देखि अधिकतम 1 लाख रुपैयाँ ऋण लिएर उद्यमशीलता थालेका हुन्। गाउँमा महिलाको उद्यमशीलता देखेर पुरूषहरू छक्क मात्र परेका छैनन्, महिलालाई अवसर दिएको खण्डमा असम्भव केही नहुने कुरा समेत बुझिसकेका सिन्जाका रतन वर्ड बताउनुहुन्छ। गाउँमा हुने विकास निर्माणदेखि नेतृत्व तहमा महिला सहभागिता सुनिश्चित गराउन क्याड नेपालको भूमिका महत्वपूर्ण रहेको उहाँको भनाइ छ। व्यवसाय प्रवर्धन, आर्थिक कारोबार सहज गर्न, उत्पादन वृद्धि तथा बजारीकरणमा टेवा पुग्ने गरी व्यावसायिक योजनाबारे पटक पटक तालिम दिने गरिएको आत्मसम्मानका लागि सहकार्य क्याड नेपाल जुम्लाले जनाएको छ। सिन्जा गाउँपालिका अध्यक्ष पूर्ण प्रसाद धितालले सिन्जा क्षेत्रका महिलाको सशक्तिकरण, उद्यमशीलता विकास र जीविकोपार्जनका लागि क्याड नेपाल लगायत अन्य निकायले गरेका राम्रा कामलाई पालिकाले निरन्तरता दिने बताउनुभयो। उहाँले विकास साझेदार संस्था क्याडले सिन्जा क्षेत्रमा छाउपडी न्यूनीकरण र महिला सशक्तिकरणमा उल्लेखनीय काम गरेको उल्लेख गर्नुभयो। कालीकोट जिल्लामा बालविवाह कम हुन थालेको पाइएको छ। यसअघिका वर्षहरूमा भन्दा बालविवाह, छिटो विवाह, जबरजस्ती विवाह, यौन तथा प्रजनन स्वास्थ्य अधिकार जस्ता विभिन्न हिंसा न्यूनीकरण गर्न कालीकोटका गैर सरकारी संस्थाहरूले अभियान थालेपछि बालविवाह कम हुँदै गएको हो। हुरेन्डेक नेपाल मार्फत बालविवाह बढ़ी हुने क्षेत्रका रूपमा चिनिएका नरहरिनाथ गाउँपालिका, सानी त्रिवेणी गाउँपालिका र राजकोट नगरपालिकामा अहिले बालविवाह तथा परम्परागत हानिकारक अभ्यास विरूद्ध अभियानलाई तीव्रता दिन किशोर किशोरीहरू सक्रिय रूपमा लागेका छन्। कालीकोटमा रणनीतिक योजनाको आधारमा बालविवाह विरूद्ध विभिन्न क्रियाकलापहरू गरिँदै आएका छन्। बालविवाह र जबरजस्ती गरिने विवाहसँग सम्बन्धित गतिविधिपछि अब लागौं मानव बेचबिखन तथा ओसार पसार रोकथामका लागि भइरहेका कामको विषयतिर। नेपाल र भारतको खुल्ला सिमानाका कारण नेपालको मधेसका जिल्लाहरूबाट भारतमा बढ़ी बेचबिखन भइरहेको छ। यो कार्य नेपालको पूर्वी जिल्लाहरूबाट भन्दा पनि पश्चिमी जिल्लाहरूबाट धेरै भएको राष्ट्रिय मानव अधिकार आयोगको अध्ययनले देखाउँछ। त्यस्तै नेपालका पहाड़ी जिल्लाहरूबाट तराई र भारत नजिक नाका रहेका जिल्लामा मानव बेचबिखन तथा ओसार पसार हुने गरेको छ। त्यसैले पनि अहिले विभिन्न निकायहरूले मानव बेचबिखन तथा ओसार पसार बारे सचेतनाका काम र माध्यमहरू बढ़ाएका छन्। विशेष गरी यसका लागि विभिन्न संघ संस्थाले स्थानीय निकायसँग मिलेर काम गरिरहेका छन्। युवा तथा किशोर किशोरीलाई सचेतनाको काममा सक्रिय गराएपछि केही हदसम्म समुदाय पनि सचेत भएको छ। स्थानीय तहबाट समुदायलाई सचेत गराउन के कस्ता कामहरू भइरहेका छन् त सुनौ मकवानपुरको ग्रामीण जागरण तथा विकास संगठन राडो नेपालका संयोजक दिपेन्द्र पाठकसँग गरिएको कुराकानी। हैन, फरक फरक परिवेशमा जोखिममा हुनुहुन्छ, बालबालिकाहरूको जोखिम फरक खालको छ र अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा मात्रै नभइकन देशैभित्र पनि एक ठाउँबाट अर्को ठाउँमा बेचबिखनको जोखिम चाहिँ उच्च छ। हैन, अब पहिलाको जस्तो केस रिपोर्टिङको हिसाबले अथवा प्रहरीमा भएको मुद्दा दर्ताको हिसाबले चाहिँ मुद्दाहरू एकदम न्यून हुँदै गएका छन्। त्यसले त्यो रिपोर्टिङ हेर्दाखेरि चाहिँ बेचबिखनको क्रम एकदमै घटेको अथवा चाहिँ धेरै कममा आएको हो कि भन्ने देखिन्छ। तर साँच्चीकै चाहिँ कस्तो छ भने बेचबिखनको स्वरूपहरूमा आएको परिवर्तनले गर्दा त्यो बेचबिखन चाहिँ अत्याधिक रूपमा वृद्धि हुँदै गइराखेको छ र सबभन्दा बढी चाहिँ बालबालिकाहरूलाई श्रम र यौन शोषण दुईटैमा अहिले चाहिँ मानव अङ्ग तस्करीको रूपमा पनि बेचबिखन बढिराखेको छ, वैदेशिक रोजगारीको नाममा पनि बेचबिखन बढिराखेको छ र आन्तरिक रूपमा हेर्दाखेरि चाहिँ यो मनोरञ्जन क्षेत्रको लागि पनि बेचबिखनको चाहिँ व्यापक बेचबिखनहरू वृद्धि भइराखेको छ।
जस्तो युवाहरूको लागि भनेपछि पनि यो चाहिँ श्रमकै लागि भनेर एक ठाउँबाट अर्को ठाउँमा बेचबिखन हुने प्रक्रिया चाहिँ बढेको हो। श्रमको लागि मात्रै पनि छैन, यहाँ आन्तरिक रूपमै हुने बेचबिखनहरू पनि यौनजन्य गतिविधिहरूको लागि छ, श्रमको लागि छ, मनोरञ्जनको लागि भनेर छ। यस्ता विविध खालका कुराहरू छन् र त्यो चाहिँ बढिराखेको छ र त्यो बुझाइ चाहिँ अहिले समुदायमा यो हामीले काम गरिरहँदाखेरि चाहिँ लगभग यो प्रोजेक्ट सञ्चालन भइरहँदाखेरि चाहिँ त्यो बुझाइमा चाहिँ वृद्धि भएको छ। इभन चाहिँ वैदेशिक रोजगारीमै जानेहरूको लागि पनि सुरक्षित रूपमा कसरी जान सकिन्छ त? हुन त वैदेशिक रोजगारी आफैमा एउटा जोखिम हो, तैपनि त्यसलाई त्यसको जोखिमलाई चाहिँ अलिक कम गर्दै हामी कसरी वैदेशिक रोजगारीमा जान सक्छौँ भन्ने बुझाइ वृद्धि भएको छ। बालबालिकाहरूलाई आन्तरिक रूपमा हुने विभिन्न किसिमका घरेलु हिंसादेखि लिएर सामाजिक रूपमा हुने हिंसा दुर्व्यवहारका घटनाहरूमा कसरी हामीले सुरक्षा चाहिँ सिर्जना गर्न सक्ने आफ्नो लागि पनि, र त्यो नेटवर्क जुन चाहिँ सञ्जालले त्यो बालबालिकाको सुरक्षाको लागि काम गर्छ त्यस्ता खालका सञ्जालहरूलाई कसरी व्यवस्थित गर्दै लिएर जाने भन्नेमा पनि बुझाइ चाहिँ वृद्धि भएको छ। त्यसको लागि चाहिँ के कस्ता पहलहरू भइरहेका छन् त? होइन, यसमा हामीले कार्यक्रमकै दौरान पनि धेरै कामहरू गऱ्यौँ। कार्यक्रमका गतिविधिहरूलाई सञ्चालन गर्दा युवाहरूलाई विशेष गरेर एकदम यङस्टर बोइज एन्ड गर्ल्सहरूलाई चाहिँ रोल मोडलको रूपमा विकास गर्नको लागि हामीले थुप्रै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। एउटा अर्को समुदायमा सचेतना वृद्धि गर्नको लागि चाहिँ यो सामाजिक व्यवहारलाई कसरी परिवर्तन गर्न सकिन्छ, हाम्रा परम्परागत बुझाइहरूलाई कसरी अहिलेको बुझाइसँग चाहिँ गाँसेर लिएर जान सकिन्छ भन्ने दोस्रो पाटो हो। तेस्रो चाहिँ राज्यले निर्माण गरेको जुन संयन्त्रहरू छ, मानव बेचबिखन विरुद्धको लागि निर्माण गरेको परिकल्पना गरेको संयन्त्रहरू छ, त्यो संयन्त्रहरू चाहिँ राज्यको सबभन्दा तल्लो चाहिँ सरकार, स्थानीय सरकारसम्म बलियो ढङ्गले पुगेको छैन। हामीले त्यो संयन्त्रलाई बलियो बनाउनको लागि चाहिँ स्थानीय रूपमा ती संयन्त्रहरूको निर्माणको लागि चाहिँ लबी एडभोकेसी गर्ने, निर्माण भइसके पछाडि ती संयन्त्रहरूको क्षमता अभिवृद्धिको लागि काम गर्ने, ती समितिहरूलाई चाहिने आवश्यक नीति नियमहरूको नमुनाहरू कस्ताहरू हुन सक्छन् भनेर ती समितिहरूलाई नै सबभन्दा बढी सक्रिय बनाउनलाई चाहिँ हामीले लागि पर्यौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले सरकारी संयन्त्रबाट नै यसमा पनि यो पनि यस्तो क्षेत्र हो जसमा हामीले सामाजिक विकासमा काम गरिरहँदाखेरि मानिसहरूको संरक्षणको कुरालाई, विशेष गरेर बालबालिका युवाहरूको संरक्षणको कुरालाई प्राथमिकतामा राख्दाखेरि चाहिँ हाम्रा संयन्त्रहरूलाई बलियो बनाएर त्यो क्षेत्रमा लगानी पनि वृद्धि गर्नुपर्छ भनेर अहिले हामीले काम गरिरहेका स्थानीय चाहिँ निकायहरूमा बजेटहरू निर्माण गर्ने, कार्यक्रमहरू निर्माण गर्ने, आफ्नो गाउँपालिकाभित्रका जोखिममा परेका समुदायहरूको चाहिँ नक्साङ्कन गर्ने, उनीहरूको सूचनाहरू सङ्कलन गर्ने जस्ता कार्यहरू चाहिँ भइराखेका छन्। यो एउटा पाटो भयो भने जो चाहिँ बेचबिखनमा पर्नु भएको छ अथवा परेर फर्किनु भएको छ त्यो पाटोलाई पनि हेरिरहनु भएको छ। मलाई यो कुरा पनि जोड्न मन लाग्यो। दुईवटा कुरालाई हामीले यहाँनिर प्राथमिकतामा राखेका छौँ। एउटा चाहिँ जोखिममा परेका बालबालिका जो जुनसुकै बेला चाहिँ बेचबिखनको जोखिममा पर्न सक्छन्, तिनको संरक्षणको कुरा। दोस्रो, बेचबिखनमा परेर विभिन्न सङ्घ संस्था मार्फत उद्धार भएर आएका। अर्को चाहिँ घरेलु हिंसामा परेका र बेचबिखनको जोखिम उच्च रहेका त्यो खालका चाहिँ लक्षित समुदायमा पनि हामीले काम गऱ्यौँ। विशेष गरेर दुईटा हिसाबले, एउटा उनीहरूलाई यो सुरक्षा सञ्जालभित्र कसरी ल्याउने भन्ने हिसाबले, दोस्रो चाहिँ उनीहरूकोलाई इन्कमसँग, आम्दानीसँग जोडेर उनको जीवनस्तरलाई अलिकति विकसित कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले काम गऱ्यौँ। र त्यसको फलस्वरूप अहिले चाहिँ राम्रो सङ्ख्यामा विभिन्न बेचबिखन र घरेलु हिंसा लगायत यौनजन्य हिंसाबाट शिकार हुनुभएका हाम्रा दिदीबहिनीहरू चाहिँ आम्दानीसँग जोडिएको व्यवसायहरू सञ्चालन गरिराख्नु भएको छ। त्यसले चाहिँ दुईटा चिज हामीलाई एकदम हिट गरेको चिज चाहिँ के छ भने, जब आर्थिक रूपमा हामीले समुदायलाई अलिकति विकसित गर्दै लिएर जान सक्छौँ, त्यसले चाहिँ विशेष गरेर महिलाहरूको, छोरीहरूको परिवारभित्रको उहाँहरूको सम्भावनालाई पनि वृद्धि गर्छ। एउटा चाहिँ उहाँहरूलाई हेर्ने दृष्टिकोणै फरक पर्छ, महिलाहरूको नेतृत्व पनि विकास हुन्छ, परिवारमा पनि समुदायमा पनि। अर्को चाहिँ उहाँहरूको अवस्थामा पनि राम्रो परिवर्तन देखिएको छ। त्यसले चाहिँ विशेष गरेर किशोरी र महिलाहरूमा चाहिँ सामाजिक रूपमा अगाडि बढाउनलाई पनि यो बेचबिखनसँग जोडिएर मात्रै नभइकन विभिन्न किसिमको यो लैङ्गिक हिंसामा परेकालाई मात्रै नभइकन विशेष गरेर किशोरी महिलाहरूको अवस्था र सम्भावनालाई परिवर्तन गर्नको लागि पनि यो परियोजनाले राम्रो काम गरेको छ।
तर सचेतनाको कुराकानी गर्दाखेरि त हामीले शिक्षक विद्यार्थी अथवा समाजमै रहनुभएका अरूलाई पनि बिर्सिन भएन। सुरुमा त हामीलाई नै बिर्सिन भएन। हामीले चाहिँ हाम्रो तर्फबाट के गर्न सक्छौँ? यति ठुलो चाहिँ जिम्मेवारी छ जसलाई हामी सचेत नागरिकको रूपमा हामीलाई परिभाषित गरिरहँदाखेरि हामीमा ठुलो जिम्मेवारी छ। एउटा चाहिँ के छ भने योसँग जोडिएका सङ्घ संस्थाहरू अरू पनि छन् जससँग हामीले यो बिचमा सहकार्य गरेर धेरै काम गऱ्यौँ। उहाँहरू पनि लागिरहनु भएको छ। एउटा दोस्रो स्थानीय सरकारको नीति कार्यक्रमले पनि त्यसलाई चाहिँ सम्बोधन गर्ने कुराहरू छ। तेस्रो युवा अभियन्ताहरूको क्षमता उहाँहरूको बुझाइमा वृद्धि भएको छ। तेस्रो चौथो चाहिँ अब यो विषय चाहिँ सामान्य विषय होइन भन्ने कुरा अहिलेको राष्ट्रिय स्तरका केही घटनाक्रमहरूले पनि स्पष्ट देखाएको छ। यस्ता खालका बेचबिखनका स्वरूपहरू कति चाहिँ भयानक र खतरनाकसम्म हुन सक्छन् भन्ने कुरा देखाएको छ। भने यो विषयमा एउटा त सबभन्दा ठुलो कुरा त सचेतनालाई नै अभिवृद्धि गर्ने कुरा हो। हामीले जानेका कुराहरूलाई समुदायसम्म पुर्याउने कुरा, चाहे त्यो सामाजिक सञ्जालको माध्यमबाट होस्, चाहे त्यो हामी जहाँ पुग्छौँ त्यहाँनिर चाहिँ यी विषयवस्तुहरूलाई उठान गर्ने सवालमा होस्, यो विषयमा चाहिँ हामी अलि बढी जिम्मेवार बन्नुपर्छ। दोस्रो चाहिँ राज्यले चाहिँ यो बजेट निर्माणको प्रक्रियामा 7वटा चरणहरू चाहिँ निर्देशित गरेका छ। भनेपछि हामी पनि त्यो चरणमा काहीँ न काहीँ जोडिएका छौँ होइन। त्यो चरणमा जोडिरहँदाखेरि हामीले राज्यको संयन्त्रमै बसेर यो यस्ता खालका विषयवस्तुलाई उठाउनको लागि चाहिँ बजेट एलोकेसनको सवालमा आफ्नो ठाउँमा गम्भीर भएर लाग्ने हो भने चाहिँ यस्ता मुद्दाहरूलाई किनभने बजेटरी पार्टले काम नगरिकन कतिपय ठाउँमा हामीले सचेतनाले मात्रै काम गर्दैन। काहीँ जीविकोपार्जनसँग जोडिएका कार्यक्रमहरूले चाहिँ काम गरिराखेका हुन्छन्। मान्छेहरू गरिबीकै कारणले पनि धेरै यो बेचबिखनमा पर्ने सम्भावना रहन्छ। अब गरिबी मात्रै त कारण रहेन अहिले आएर होइन। अहिले यसको दायरा धेरै फराकिलो भइसकेको छ। तर पनि समुदायमा गएर हेर्ने हो भने चाहिँ अझै पनि गरिबीको कारणले चाहिँ असुरक्षित खालको श्रममा जाने, त्यो असुरक्षित खालको श्रमले बेचबिखनमा पुर्याउने, गरिबीको कारणले एक सहरबाट अर्को सहर अथवा आफ्नै सहरभित्र पनि जोखिमपूर्ण काममा पुग्ने, त्यसको कारणले बेचबिखनको सम्भावना बढ्ने, यस्ता थुप्रा कजेजहरू छन्, कारणहरू छन् जसमा चाहिँ काम हुन जरुरी छ। भनेपछि ती विषयवस्तुलाई हामीले चाहिँ निरन्तर रूपमा उठान गर्ने र सम्बन्धित निकायहरूको ध्यानाकर्षण गर्ने कामहरूलाई निरन्तरता दिइराख्यौँ भने चाहिँ यसलाई न्यूनीकरण गर्दै लिएर जान सकिन्छ। भर्खरै सुन्यौं मकवानपुरको ग्रामीण जागरण तथा विकास संगठन राडो नेपालका संयोजक दिपेन्द्र पाठकसँग गरिएको कुराकानी। भारत र नेपालको सिमानामा परामर्श बुथहरू राख्नाले केही हदसम्म मानव बेचबिखन तथा ओसार पसार रोकथाममा सहयोग भएको छ। साथै मानव बेचबिखन तथा ओसार पसार बारेका सचेतनात्मक कार्यक्रमहरू स्कूलमा हुन थालेपछि किशोर किशोरीहरू पनि चनाखो बनेका छन्। उनै किशोर किशोरीहरूले फेरि पनि आफूले जाने बुझेका कुरा आफ्नो साथीभाइ, छरछिमेक र समुदायलाई सिकाइरहेका छन् र यो सचेतनाको चक्रले मानव बेचबिखन तथा ओसार पसारको रोकथाममा सहयोग गरि नै रहेको छ। तर गर्न अझै बाँकी छ। मानव बेचबिखन तथा ओसार पसार रोकथामका लागि अरू के कस्ता कामहरू हुन आवश्यक छ त? हामीसँग साथी संस्था अन्तर्गत बाँके जिल्लामा कार्यरत कार्यक्रम संयोजक लक्ष्मी घलेले कुराकानी गर्नुभएको छ। प्रोटेक्ट परियोजना अन्तर्गत चाहिँ हाम्रो काउन्सिलिङ बुथ भनेर हाम्रो रूपैडिया जमुनामा चाहिँ स्थित छ। त्यहाँ चाहिँ हाम्रो 2जना काउन्सिलर हुनुहुन्छ जसले चाहिँ मानव बेचबिखन सम्बन्धी र सुरक्षित बसाइसराई सम्बन्धी चाहिँ काउन्सिलिङ सँगसँगै अब आफूलाई शङ्का लागेको व्यक्तिहरू भेटेपछि उहाँहरूलाई चाहिँ रोक्ने काम गर्नुहुन्छ। अनि आफूलाई शङ्कास्पद केसहरू भेटेपछि चाहिँ अब हाम्रो सेफ हाउस पनि छ होइन। अनि अरू कामहरूको लागि अगाडि बढाउनलाई चाहिँ हामीले चाहिँ त्यसरी त्यहाँबाट समातेर चाहिँ हाम्रो सेल्टरमा ल्याएर चाहिँ राख्छौँ होइन। अर्को चाहिँ हाम्रो यो प्लानले चाहिँ जुन सेफ्टी पासपोर्ट भनेर जुन बुकलेट बनाउनु भएको छ त्यो चाहिँ सिडिओ अफिसबाट हाम्रो 100 नम्बर कोठा छ, त्यहाँबाट चाहिँ हाम्रो काउन्सिलिङ डेस्क नै भनेर भन्छौँ होइन। अनि त्यसबाट चाहिँ हामीले जतिजना पनि पासपोर्ट बनाउन आउनु मान्छे हुनुहुन्छ उहाँहरूलाई त्यो सेफ्टी पासपोर्ट चाहिँ वितरण सँगसँगै वैदेशिक रोजगारीमा जाँदाखेरि चाहिँ कस्तो प्रक्रिया अपनाएर जाने
जाने, कस्तो कस्तो ठाउँमा जुन सरकारी निकायहरूमा गएर डकुमेन्ट बनाउनु पर्ने होइन, अनि जस्तो आफूले लिनुपर्ने जस्तो श्रम स्वीकृति भयो, कल्याणकारी कोषमा बिमा भयो होइन, अनि सबै कुराहरू चाहिँ हेर्ने, एजेन्ट थ्रु चाहिँ नजाने होइन। अनि र त्यो बुकलेटमा भएको कुरा चाहिँ जस्तो प्रस्थान अघि के गर्ने, प्रस्थानको समयमा के गर्ने, पछि के गर्ने होइन, अब प्रस्थान भइसकेपछि पनि के गर्ने। अनि जस्तो अब वहाँ गएर उहाँहरूले जस्तो भने जस्तो काम पाएन, भने जस्तो पैसा पाएन भनेपछि अब अर्को यो जुन सामी प्रयोजना गभर्मेन्टबाट लन्च भएको त्यसमा चाहिँ हामीले उजुरी पनि गर्न सक्छौँ। त्यो भयो भने चाहिँ सबै डकुमेन्ट भयो भने चाहिँ हामीले उसलाई चाहिँ कारबाही पनि गर्न सक्छौँ र आफूले लागेको पैसा चाहिँ उनीहरूसँग फुल इभिडेन्स छ भनेपछि त्यो रिटर्न पनि पाउँछौँ भनेर भन्छौँ होइन। त्यो सँगसँगै जस्तो अब कामकै सिलसिलामा जाँदाखेरि पनि महिला मात्रै बेचिन्छ भनेर छैन, महिला पुरुष दुवैजना बेचिन्छ होइन। यो बेच्नुको किसिम चाहिँ धेरै फरक भइसकेको छ अहिले। जस्तो एउटा वेश्यावृत्तिमा मात्रै नभएर अर्गानको लागि पनि बेचिन्छ, यसमा चाहिँ होसियार गर्नु होला। त्यस्तो आफूलाई शङ्कास्पद लाग्यो भने हामीले के गर्ने, कस्तो गर्ने, कहाँ गएर उजुरी गर्ने कुरा भन्ने कुरा सबै लेखा छ, यो चाहिँ पढ्नु होला भनेर भन्छौँ। त्यो सँगसँगै जुन त्यो बुकलेटमा प्रोटेक्टको जुन सेफ्टी पासपोर्टको बुकलेटमा चाहिँ पछाडि जुन maya.to-protect भनेर मेसेन्जरको पेज छ, त्यसको फेसबुक पेज छ होइन, त्यसमा चाहिँ लाइक गर्नु होला। अनि त्यो फेसबुक पेजलाई चाहिँ फलो गर्नु होला। त्यसमा चाहिँ वैदेशिक रोजगार सम्बन्धीको कुराहरू, बेचबिखनको सम्बन्धीको कुराहरू अपडेट भइरहेको हुन्छ। अनि मेसेन्जरमा चाहिँ वैदेशिक रोजगारी सम्बन्धी आफूलाई लागेका जिज्ञासाहरू त्यहाँ सोध्यो भने चाहिँ रिप्लाई आउँछ, यो चाहिँ गर्नु होला भनेर हामीले चाहिँ भनिरहेका हुन्छौँ। सुरुमा आउनुहुन्छ उहाँहरू होइन, हामीले चाहिँ आफ्नो सेल्फ एउटा रजिस्टरै छ होइन, जसमा हामीले उहाँको नाम, ठेगाना, अनि उहाँको उमेर, अनि अब महिला पुरुष उहाँको लिङ्गहरू भयो, अनि उहाँको चाहिँ फोन नम्बर हुन्छ, उहाँहरूले कति पढ्नु भएको छ, उहाँहरू चाहिँ बाहिर के उद्देश्यले जान लाग्नु भएको। अब कोही स्टुडेन्टमा पनि जान सकेका हुन्छ, कोही घुम्न जान, कोही चाहिँ अब नेपालगञ्ज चाहिँ अब एउटा तराई क्षेत्र भएर मधेसी मुस्लिम सबै बस्ने भएको हुनाले कसै हजहरू गर्न, अब कोही चाहिँ रोजगारीकै सिलसिलामा आउनु, त्यो चाहिँ उद्देश्य चाहिँ लेख्छौँ हामीले होइन। अनि सेफ्टी पासपोर्ट दिँदाखेरि साइन पनि गराउँछौँ। अनि त्यो भएको हुनाले उहाँलाई हामीले सुरुमै सोध्छौँ जस्तो के उद्देश्यले आउनु भएको होइन। उहाँहरूले जुन भन्नुहुन्छ, जस्तो स्टुडेन्टमै गए पनि अब कहिले आफूले अब थाहा नभएर बेच्न सकिन्छ होइन, बेचिन सकिन्छ, अथवा कोही मान्छेले आफूले अब कतै लग्न सक्छ भन्ने कुराहरू भन्छौँ। अनि जस्तो घुम्न कोही हजमा यताउता जाने भन्नुहुन्छ, उहाँहरूलाई पनि त्यही नै भन्छौँ। जस्तो कमिटी भए पनि सँगसँगै हिँड्दाखेरि कहिले अब आफूले नथाहा पाएको खण्डमा चाहिँ हामीलाई यस्तो यस्तो हुनसक्छ, त्यस्तो बेला यस्तो गर्नु होला भन्छौँ होइन। अब रोजगारको सम्बन्धीमा त सबै कुरा हामीले काउन्सिलिङ गर्ने भइहाल्यो। यो परामर्श दिँदाखेरि जसरी पनि तपाईँहरूले लेख्ने काम गरिरहनु भएको छ, त्यसलाई हेर्दाखेरि पनि बालिका, महिला, युवा कुन जमात चाहिँ अलिक धेरै बेचिने अथवा बेचबिखनमा पर्ने देख्नु भएको छ? अब यसमा चाहिँ अब प्राय हेर्ने हो भने त बेचबिखनको सिलसिलामा हेर्ने हो भनेपछि चाहिँ पहाडतिर एरियाको पहिला चाहिँ पूर्वतिरको मान्छेहरू एकदम नेपालगञ्ज ल्याएर बेचिने थियो। त्यो सँगसँगै पहाडतिरको मान्छेहरू पनि ल्याएर बेच्ने ट्रेन्ड चाहिँ अहिले त हेरेरै छ, किनभने उहाँहरूलाई वैदेशिक रोजगारीमा लग्छौँ यस्तो यस्तो भनेर एजेन्टसँग चाहिँ अलग्गै पासपोर्टहरू सबै उहाँहरूसँग हुन्छ। उहाँहरूले केही लिएर हिँड्नु भएको हुन्न। जस्तो रुपैयाँबाट जाँदाखेरि चाहिँ उहाँहरूसँग केही पनि हुँदैन। उहाँहरूले त खालि अब नाम पनि थाहा हुँदैन, पारी जाने हो भन्ने कुरा गर्नुहुन्छ कि अब त्यो चाहिँ हाम्रो काउन्सिलर दिदीहरूले क्रस चेक गर्दाखेरि